जङ्गबहादुरको ज्यान बचाउने ती लिम्बू लप्टन। कुनै समय राज्यले राई लिम्बूलाई मात्र भर्नामा लिने गरी एउटा पल्टन खडा भएको थियो। यो पल्टनको नाम हो भैरवनाथ पल्टन। तर लामो समय श्रीजङ पल्टन खास गरी धनकुटामा रहेको र यसको निशान अहिले पनि धनकुटामै रहनुका साथै लिम्बूहरूले यो पल्टनका लागि खानकी स्वरूप धेरै खेतहरू राज्यलाई चढाउनु परेकोले यो पल्टन लिम्बूहरूको पल्टन भएको हो कि भन्ने भ्रम परेको छ। तर राज्यले राई लिम्बूहरूका लागि श्रीजङ पल्टन नभई भैरवनाथ पल्टन स्थापना गरेको हो। भैरवनाथ किन राई लिम्बूको लागि स्थापना गरिएको थियो? नेपालको सैनिक इतिहास भाग 2 तुलसीराम वैद्य र अरू सम्पादकीय 2065-286 अनुसार राजा गिरमाड युद्ध विक्रम शाहको समयमा विक्रम सम्वत 1867 भदौ 12 गते भैरवनाथ कम्पनीको नामबाट यो पल्टन खडा भएको हो। नेपाल र अंग्रेज बीच भएको युद्धपछि नेपालबाट गुरुङ, मगर, राई, लिम्बू आदि जातिलाई प्रलोभन दिएर अंग्रेजहरूले उनीहरूलाई भारत स्थित सेनामा बढी मात्रामा भर्ना गर्न थाले। भैरवनाथको पुरानो रेकर्ड अनुसार पूर्वी क्षेत्रका राई लिम्बूहरू बढी मात्रामा विदेशी फौजमा जान थालेकोले यस क्रमलाई रोक्न नेपाली सेनामा विशेष सुविधा दिएर भैरवनाथलाई राई लिम्बू मात्र भर्ना गर्ने गरी पुनर्संरचना गरियो। यो पल्टनलाई विक्रम सम्वत 2009 अगाडिसम्म पनि राई लिम्बूको पल्टन भनिन्थ्यो। यो बडो सुरो र बलिया जवान भएको पल्टन थियो। 2009 सालमा सैनिक पुनर्गठन गर्दा राई लिम्बू पल्टनका रूपमा चिनिँदै आएको यो पल्टन खारेजीमा पर्यो र सबै जातिलाई यो पल्टनमा लिन थालियो। नेपालको सैनिक इतिहास हेर्दा सबैभन्दा पहिले पृथ्वीनारायण शाहले राज्य विस्तार अभियानका क्रममा सैनिकहरू संगठित गर्न थालेका हुन्। उनले सबैभन्दा पहिले विक्रम सम्वत 1819 मा श्रीनाथ र कालीबक्स पल्टन खडा गरे। यसैबाट आधुनिक नेपालको सैनिक पल्टनको इतिहास थालनी भएको हो। विक्रम सम्वत 1819 मै श्रीनाथ र कालीबक्सका साथै बर्दबहादुर, सबुज र पुरानो गोरख सहित 5 पल्टन गठन भइसकेको थियो। यिनै 5 पल्टनलाई पृथ्वीनारायण शाहले आफ्नो अभियानमा सरिक गराएका थिए। भगेश्वर पङ्गेनी, नेपालको सैनिक इतिहास, सुन्दरी जल जङ्गी मेगजिन अड्डा 2068 18-21। यसरी सुरु गरिएको नेपालको सैनिक संगठनको संख्या नेपाल अंग्रेज युद्ध विक्रम सम्वत 1871-72 सम्म आइपुग्दा 54 वटा पुगिसकेको थियो। विक्रम सम्वत 1871 साल कार्तिक 18 गते इस्ट इन्डिया कम्पनीका तर्फबाट गभर्नर जनरल लर्ड हेस्टिङ्सले नेपाल विरुद्ध लखनऊबाट युद्धको घोषणा गरे। महेशराज पन्त, पूर्णिमा पूर्णाङ्क 1 वैशाख 2021 47-48। उक्त युद्धमा भएको पराजयपछि नेपाल नफर्की कतिपय नेपाली सैनिकहरू पन्जाबका राजा रणजित सिंहको पल्टनमा भर्ना भए। लाहोरबाट नेपालीहरू रणजित सिंहको सेनामा भर्ना हुन सुरुवात गरेकाले विदेशी सेनामा भर्ना हुन जाने चलनलाई लाहोर जाने भन्न थालिएको हो। पन्जाब केसरी रणजित सिंह पहिले पन्जाबको सानो राज्यका राजा थिए। पछि उनले बिस्तारै आफ्नो राज्य बढाउँदै लगे। नेपालीहरूले नेपाल अंग्रेज युद्धमा जुन वीरता देखाएका थिए त्यहीबाट रणजित सिंह प्रभावित भएका थिए। त्यसै कारण उनले नेपालीहरूलाई ठूलो स्थान दिई सम्मानपूर्वक आफ्नो सेनामा राख्न थाले। दिनेशराज पन्त, पूर्णिमा पूर्णाङ्क 5 वैशाख 2022 64। यसरी सुरु भएको लाहोर भर्तीको परम्परा अहिले पनि जारी छ। विदेशी सेनामा भर्ना भई जानेलाई लाहुरे भन्ने चलन छँदैछ। नेपाल अंग्रेज युद्धपछि इस्ट इन्डिया कम्पनीले भर्ना भएका भारतीय र गोर्खाली नेपाली सेनाका लागि विभिन्न जातीय पल्टनहरू खडा गरी उनीहरूलाई भर्नाका लागि विशेष आकर्षण गर्न थाल्यो। अहिले पनि ब्रिटिस गोर्खा र भारतीय गोर्खा पल्टनमा यस्ता जातीय पल्टन छँदैछन्। नेपालमा पनि केही पल्टनलाई जातीय
जातीय पल्टनका रूपमा गठन गरियो। यसै क्रममा भैरवनाथ राई लिम्बू जातिको, पुरानो गोरख र भवानी दल मगर जातिको र कालीबहादुर गुरुङ जातिको पल्टनको रूपमा परिणत गरियो। अहिले पनि पुरानो गोरख र कालीबहादुर गढलाई क्रमशः मगर र गुरुङको जातीय पल्टनका रूपमा लिन्छ। डाक्टर प्रेमसिंह बस्नेत, नेपाली सेना, लिकलिक कोटदेखि वर्तमानसम्म 2071-79। भैरवनाथ पल्टनलाई भने आजभोलि राई लिम्बूको पल्टन भनिँदैन। यो पल्टन खारेजीमा परेको माथि उल्लेख गरिसकिएको छ। उपत्यकामा लिम्बू बस्ती। ललितपुरको तिखे देवल क्षेत्रमा राई लिम्बूको बाक्लो बस्ती छ। कुनै समय पूर्वी नेपालबाट भैरवनाथ पल्टनमा भर्ती भई काम गर्न आएका राई लिम्बूहरूले यो बस्ती बसाएका हुन्। राई लिम्बू सँगै कोही सुनुवार र याक्खाहरूलाई पनि भैरवनाथ पल्टनमा भर्ना लिन्थ्यो। भैरवनाथ पल्टनमा भर्ना भई आएका प्रकृति पूजक राई लिम्बू, याक्खा र सुनुवारहरूले आफ्नो मौलिक संस्कृति जगेर्नका लागि उभौली र उधौली मनाउन सानो हात्तीवनको थुम्कोलाई रोजे। आज यो एउटा महत्वपूर्ण धार्मिक स्थलका रूपमा स्थापित छ। तिखे देवलका पुराना बासिन्दा पूर्व प्रशासक तथा समाजसेवी मञ्जुल कुमार याक्थुङबा विक्रम सम्वत 1992-2080 तिखे देवलको बस्ती विकास र सानो हात्ती वनमा सुरु भएको धार्मिक तथा सांस्कृतिक गतिविधिका बारेमा प्रकाशन पार्ने इतिहासका साक्षी नै थिए। उनले यसै विषयमा प्रकाश पार्ने गरी मौलिक किरात धर्म संस्कार 2063 नै प्रकाशमा ल्याएका छन्। याक्थुङबा 2063-55-57 अनुसार तिखे देवललाई पहिले लिम्बू गाउँ भनिन्थ्यो। त्यही पुरानो विरासतका कारण तिखे देवल अहिलेका राई लिम्बूका लागि पनि आकर्षक आवास स्थल बन्यो। त्यस बेला लगन खेल्ने र कोटुरी खेलमा राई लिम्बूलाई भर्ना गरी जागिर दिने भैरवनाथ पल्टन रहेको र पल्टनमा भर्ना हुन पूर्वबाट प्रशस्तै राई लिम्बू आएका थिए। उनीहरूले तिखे देवलमा बस्ती बसाएका र सानो हात्ती वनमा भैरवनाथ पल्टनकै तत्कालीन लप्टन शमशेरजङ फागो चुङबाङको अगुवाईमा यकुवा पूजा सुरु गरिएको हो। तर पल्टनबाट प्राप्त हुने सामान्य तलब सुविधाले आफ्नो र परिवारको जीविका नचल्ने भएपछि उनीहरू सेनाको जागिर र आफूहरूले बस्ती बसाएको तिखे देवल छाडेर आफ्नै थातथलो पूर्वी नेपालतिर फर्के। राई लिम्बूहरूको सैन्य सेवाबाट पलायन। भैरवनाथ पल्टनमा भर्ना भएका राई लिम्बूहरू त्यो पल्टनको जागिर छाडी आफ्नै थातथलोमा फर्केका थिए। त्यस बेला जङ्गबहादुर राणा भर्खरै सत्तामा आएका थिए। पल्टन छाडेर ठुलो संख्यामा सैनिकहरू पलायन भएबाट जङ्गबहादुरमा ठुलै झस्को पुगेको थियो। जङ्गबहादुरले त्यसरी पल्टन छाडेर गएका राई लिम्बूको विषयमा लेखेको पत्रमा 400-500 किराती लिम्बू भन्ने परेको छ। त्यो बेलाको 400-500 संख्या सानो होइन, त्यो पनि सैनिक पल्टनको। यो एक प्रकारको विद्रोह नै थियो। इतिहासको एउटा उल्लेखनीय यो घटनाका बारेमा इतिहासकार ज्ञानमणि नेपालको आफ्नो कृति नेपाल निरूपण 2055-325 महत्वपूर्ण ऐतिहासिक पत्रहरू प्रकाशित गरेका छन्। यस पत्र अनुसार जङ्गबहादुरले त्यस बेला 2-4 महिनाभित्र काम फत्ते गर्न कुम्भेदान सिब्दल खड्कालाई पठाएका थिए। तर 4-5 महिना बित्दा पनि आदेश पालनमा असफल भए। पत्रमा हिजो भागी गएका किराती लिम्बूलाई सकेसम्म फकाएर ल्याउनु, त्यति गर्दा पनि आउन मानेनन् भने श्रीजङ पल्टनको सहयोगमा निलठोगी ल्याउनु भन्ने आदेश पनि दिएको छ। त्यसो गर्न नसके आवश्यक कारबाहीको भागीदार बन्नुपर्ने चेतावनी पनि खड्काले पाएका छन्। 1905 साल श्रावण बदी 13 रोज 6 जङ्गबहादुरले कुम्भेदान सिब्दल खड्कालाई लेखेको पत्रमा तिमीलाई तहाँ 2-4 मौहा गौ बरबन्दोबस्त गरी रुपैयाँ पैसाका व्यवस्था बाँधी चाँडो आउनु भनी पठाइएको हो। आजसम्म आएनौ। तिमीले तहाँ गरेका जग्गाको बन्दोबस्त, कामकाज, कागज पत्र सबै डिठा अजयसी थापालाई बुझाई असल गएका रुपैयाँ पैसा र 400-500 किराती लिम्बूहरूलाई सङ्गली यो दशपथ पुग्याका 15 दिन भित्र आया हाजिर हुन्या काम गर। ती आहा दर्शन गरी
ताहा भागी आएका किरातीहरूलाई पनि पहिले बढिया पाठसँग नेपाल हिट भन्नु, आया भन्या बढिया भयो, आएनन् भन्या भाइ कर्णेल कृष्णध्वज कुँवर राणाजीसँग मद्दत मागी अघिदेशी गया बमोजिमका ती भागी जान्या किरातीहरूलाई नेल ठोकी लि आउन्या काम गर्नु भन्ने उल्लेख छ। भैरवनाथबाट जागिर छाडी आफ्नै थात थलोतिर फर्केर गएका राई लिम्बू सेनालाई फर्काएर ल्याउन जसरी कुम्भेदान शिवदल खड्का असफल भए, उसै गरी जङ्ग बहादुर राणा पनि राई लिम्बूबाट कायल हुन पुगे। उनले जागिर खान नचाहनेहरूलाई कर नगर्नु भन्ने आदेश जारी गरे। उनका भाइ कृष्णध्वज त्यस बेला धनकुटा गौडामा कर्णेल थिए। पहिले नै कुम्भेदान शिवदल खड्का किराती लिम्बूहरूलाई सेनामा ल्याउन असफल भएपछि जङ्गबहादुरले आफ्ना भाइ कर्णेल कृष्णध्वजलाई पत्र लेखेर जागिर खान नचाहने लिम्बुवानका किरातीलाई कर नलगाउनु भन्ने आदेश दिएका छन्। 1905 साल भाद्रवदी 10 रोज 6 मा कर्णेल कृष्णध्वज कुँवर राणालाई जङ्गबहादुरले लेखेको पत्रमा श्रावण सुदी 21 रोज 5 का दिन लेखिएको पत्र भाद्रवडी 5 रोज 7 का दिन आइपुग्यो। अर्थ मालुम भयो। उपरान्त लिम्बुवानका लायक जवानलाई आया पठाउनका कुरा समेत खानगीको ठेगाना बाँधी पठाइ बक्सन भन्या बढिया होला भन्ने कुरा लेखी पठाउने काम बढिया गरिछस्। लिम्बुवान किरातीका कुरालाई अघि जागिर दिनलाई पठाइदिनु भनी लेखी गएको हो। अब र जागिर खाँदैनौ, पर्जाका पर्दै रहन्छौ भन्ने किरातीहरूलाई आया पठाउनु पर्दैन, कर लगाउने काम नगर्नु, किराती लिन भनी महावीर देवानको छोरालाई तहाँ पठाएको हो। त्यसलाई पनि अरू ढाकिया किराती लैजानु पर्दैन, त जा भनी चाँडो आया पठाइदिने काम गर भन्ने उल्लेख छ। भैरवनाथ पल्टनका लिम्बू लप्टन। विक्रम सम्वत 1905 मा राई लिम्बूहरूले भैरवनाथ पल्टनको जागिर छाडेर गए पनि त्यहाँ उनीहरूको नियुक्तिले भने निरन्तरता पाएको देखिन्छ। यसको प्रमाणका लागि यो लेखमा एउटा नियुक्ति पत्र नै प्रमाणका रूपमा प्रस्तुत गरिएको छ। लप्टन दर्जाको यो नियुक्ति पत्र धनकुटा जिल्लाको ताङखुवा बन्चरे निवासी फौजसिंह लिम्बू 1907-1980 ले जङ्गबहादुर राणाबाट पाएका हुन्। यो नियुक्ति पत्रको प्रतिलिपि फौजसिंहका सन्तति भरत तुङघङ विक्रम सम्वत 2026-2074 बाट यो लेखकले प्राप्त गरेको हो। प्रधानमन्त्री जङ्गबहादुर राणाबाट उनले विक्रम सम्वत 1928 मा प्राप्त गरेको नियुक्ति पत्रको बेहोरा यस्तो छ। स्वस्ति श्री मदती प्रचण्ड भुजदण्डे त्यादी श्री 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 महाराज जङ्गबहादुर राणा जीसीबी थुङलिन पिम्माको काङबाङ स्यान प्राइम मिनिस्टर एन्ड कमान्डर इन चीफ कस्य रुक्का स्वस्ति श्री मद्राज कुमारत्मज श्री कमान्डर इन चीफ जनरल रणदीप सिंह कुँवर राणा कस्य पत्रम आगे फौज सिंह लिम्बुके श्री भैरवनाथ कम्पू श्री राजदल पल्टन दुईपट्टिमा आफ्नै पायल 61 नम्बर लेफ्टेन्ट खानगी खेत 240 जागिर बक्स भयो। सवारी सिकारी उर्दी कवायत पहरा चौकी लडाई भिडाई हाल हुकुम रात बिरात 8 प्रहर टहलमा रुजु रही निमकको सोझो चिताई खानगी ढण्डामा दरियाको जिमिनका जगाको तर्जान गदी ददई जागिर जानी भोग्यगर इति सम्वत 1928 साल मिति फाल्गुन सुदी 13 रोज 7 शुभम। राई लिम्बूका लागि भर्ना गरिने यो पल्टन शिकार बन्दोबस्तीका लागि प्रयोग गरिन्थ्यो। राजा महाराजाहरू शिकारका लागि निस्कँदा उनीहरूको व्यवस्थापन यस पल्टनका सिपाहीहरूले गर्नु थियो भन्ने फौदसिंह लिम्बुले पाएको नियुक्ति पत्रले पनि स्पष्ट गर्छ। लप्टन पदको नियुक्ति पाउँदा फौदसिंह केवल 21 वर्षका थिए। उनको लप्टन पदको पगडी लगाइएको तस्बिर पनि उपलब्ध छ, तर यो तस्बिरमा उनी 21 वर्षको जवान उमेरको नभई उनको जीवनको उत्तरार्धमा खिचिएको देखिन्छ। यसबाट उनी प्रौढा अवस्थामा पनि जङ्गी सेनामा कार्यरत थिए भन्ने देखिन्छ। त्यो समय फोटो खिच्ने अवसर अहिले जस्तो सर्वसुलभ थिएन। शासक वर्गको मात्र फोटो खिच्ने चलन भएको अवस्थामा एक सैन्य अधिकारीको हैसियतले पगडी सहित उनले फोटो खिच्ने अवसर पाएको देखिन्छ। फौदसिंहले एकैपटक
लप्टन दर्जा भने पाएका होइनन्। त्यो समय लप्टन दर्जा सानो थिएन। उनी सुरुमा सिपाहीकै रूपमा जंगी सेवामा प्रवेश गरेका थिए। फौदत सिंहको खनाती भरत तुङ्गङका अनुसार फौदत सिंह जङ्गबहादुरका अंगरक्षक थिए। एकपटक जङ्गबहादुर शिकार खेल्न चितवन गएका थिए। हात्तीमा चढेर शिकार खेल्दै गरेका जङ्गबहादुरले हात्तीमाथिबाटै एउटा ठुलो बाघमाथि बन्दुक चलाए। बाघ मरेन र उल्टै झम्टिएर आयो। त्यसबेला जङ्गबहादुरको होस हवासै उडेको थियो। त्यतिखेर फौदत सिंहले बन्दुकको कुन्दाले हिर्काएर बाघलाई भगाए। त्यही घटनाबाट प्रभावित भएर जङ्गबहादुरले सिपाही दर्जाका फौदत सिंहलाई लप्टन दर्जा दिएका थिए। कमलमादेन स्वर्गीय भरत तुङ्गङ स्मृति ग्रन्थ सम्पादकीय हितराम तिलिङ 2079 5758। ताङखुवा बन्जरेमा केही पुराना र भव्य किसिमका झिङ्गटीका घरहरू छन्। तिनीहरूलाई स्थानीयहरूले पक्की घर भन्छन् र फौदत सिंहका खलकलाई पक्की घर खलक भनिन्छ। ती मध्ये मूल पक्की घर फौदत सिंहले बनाएका हुन्। यस घरको बनावटबाट पनि त्यो बेलाका लप्टन फौदत सिंह लिम्बूको मान मर्यादा र आर्थिक हैसियत निकै ठुलो थियो भन्ने देखिन्छ।